नेपाली विषय कक्षा 8 को यो कक्षा शिक्षणमा सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। भाइ बहिनीहरू, आज हामीहरू कुन पाठका विषयमा चर्चा गर्छौं, छलफल गर्छौं यहाँ हेर्नुस् है त। आज हामी पाठ 10 मा रहेको एउटा घटना यो कथाका सन्दर्भमा विशेष चर्चा गर्नेछौं, छलफल गर्नेछौं। यो कथा शान्तदास मानन्दरले लेख्नु भएको हो। बालबालिकाहरूलाई असाध्यै मनपर्ने मिठा मिठा कथाहरू उहाँले लेख्नुहुन्छ। बाल मनोविज्ञानका कुराहरू पनि कथामा उहाँले प्रस्तुत गर्नुभएको हुन्छ। हामीले पढ्न लागेको यो कथा पनि बाल मनोविज्ञानमा आधारित छ। हामी अबको यो शिक्षण क्रियाकलापमा खास गरी अनुच्छेद 1 देखि अनुच्छेद 7 सम्मका सन्दर्भहरूलाई लिएर शब्दार्थ बोध गर्नेछौं। केही शब्दहरूको उच्चारण गर्न पनि सिक्नेछौं अनि शब्दहरूको अर्थ बुझेर ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्न सिक्नेछौं। यसैगरी केही प्रश्न उत्तरहरू पनि गर्नेछौं र ठिक बेठिक छुट्याउने अभ्यास पनि गर्नेछौं। भाइ बहिनीहरू, सबैभन्दा पहिले हामी शीर्षकलाई एकपटक ध्यान दिएर हेरौँ है। एउटा घटना शीर्षकले के बताउन खोजेको हो? हाम्रा जीवनमा विभिन्न घटनाहरू घटिरहेका हुन्छन्, घट्छन्। ती विभिन्न घटनाहरू मध्ये केही यस्ता घटनाहरू हुन्छन् जसले हाम्रो जीवनमा परिवर्तन ल्याइदिन सक्छ, हामीलाई सकारात्मक बाटोतिर मोडिदिन सक्छ। त्यसकारणले जीवनका यस्ता घटनाहरू धेरै महत्त्वपूर्ण हुन्छन्, किनकि यिनीहरूले हामीलाई केही न केही सिकाएर जान्छन्। कथाले यही विषयवस्तुलाई मूल रूपमा उठाएको छ। अब कथाका अरू विषयवस्तुहरू के छन् त हेर्नुस् है त। यहाँ कथाले विभिन्न विषयवस्तुहरूको उठान गरेको छ, तापनि मुख्य रूपमा सजिलो र रमाइलो तरिकाले विद्यार्थीहरू सिक्न चाहन्छन्। खेलमा झैं सबै काममा तनमन लगाउन सके सफल भइन्छ। आफूबाट भएको गल्ती स्वीकार्नुपर्छ। ससाना घटनाले पनि जीवनमा धेरै ठूलो प्रभाव पार्न सक्छ। यही विषयवस्तुलाई कथाले मूल रूपमा प्रस्तुत गरेको छ। भाइ बहिनीहरू, अब हामी अनुच्छेद पठनतिर लागौँ है। तपाईहरू आफ्नो किताब खोल्नुहोस्, कापी अगाडि राख्नुहोस्, कलम राख्नुहोस्, आवश्यक कुराहरू टिप्नुहोस् र अब म अनुच्छेद वाचन गर्न गइरहेको छु। ध्यानपूर्वक सुन्नुहोस् र किताबमा पनि हेर्दै गर्नुहोस् है त। विद्यालयका सबै विद्यार्थीहरू एकै खाले कहाँ हुन्छन् र? तर सबै विद्यार्थीहरू पढ्न भने विद्यालय पुग्छन्। सुरेश पनि दिनहुँ स्कुल जान्थ्यो। उसको चाख खेल र खेल्ने प्रक्रियामा थियो। ऊ पढ्नै नचाहने विद्यार्थी भने पक्कै थिएन। ऊ पढ्न सक्ने आफ्ना साथीहरूको राम्ररी तारिफ गर्थ्यो। आफूले पढाइमा ध्यान दिन नसकेको कुरा साथीहरूका अघिल्तिर खुलस्त राख्थ्यो। भाइ बहिनीहरू, सुरेश नाम गरेको एकजना विद्यार्थी तपाईहरू जस्तै दिनहुँ विद्यालय जाने, तर ध्यान चाहिँ पढाइमा होइन खेलमा। किन यस्तो भन्दा उसको चाख नै खेलमा थियो, पढाइमा थिएन। तर विद्यार्थी इमान्दार थियो। पढ्न त चाहन्थ्यो, पढ्न सक्दैन थियो। पढ्ने साथीहरूको प्रशंसा गर्थ्यो। यो अनुच्छेदले यही कुरा बताएको छ। अब यहाँ आएका दुईटा शब्दहरू हेर्नुहोस् है, चाख र खुलस्त। यी शब्दहरूको अर्थका बारेमा हामी चर्चा गरौँ। चाख भनेको के होला? चाख, मलाई चाख लाग्छ भन्छौँ नि, के होला चाख भनेको? विचार गर्नुहोस् त। हो, रुचि, सोख पनि भन्छौँ नि, चाख, इच्छा।
रुचि, के चाहन्छौँ हामी त्यो चाख हो। त्यसलाई रुचि भनेर अर्थको रूपमा हामी बुझ्न सक्छौँ, अर्थात् चाखको अर्थ हो रुचि। अब यसलाई वाक्यमा कसरी प्रयोग गर्ने? वाक्य रचनामा हेर्नुहोस् है त। म हजुरबुवाले सुनाउनु भएका कथा चाख मानेर सुन्थेँ। चाख, रुचि, त्यो कथामा रुचि थियो, चाख मानेर सुन्थेँ। यसरी चाख शब्दलाई वाक्यमा प्रयोग गर्न सकिन्छ। तपाईहरू पनि आफ्नै ढङ्गले वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। मलाई चित्र कोर्न चाख लाग्छ, चित्र कोर्ने काममा मेरो चाख छ, रुचि छ। यसरी पनि तपाईहरू वाक्य बनाउन सक्नुहुन्छ। तर पहिले शब्दको अर्थ बुझ्नुपर्छ, अनि मात्रै अर्थ बुझ्न अनि मात्र वाक्य रचना गर्न सकिन्छ। अब अर्को शब्द थियो खुलस्त। खुलस्त शब्दको अर्थ के होला? पहिले अनुमान गरौँ। सबै कुरा खुलस्त भयो भन्छौँ हामी। के होला यसको अर्थ? हो, तपाईहरूले सही अनुमान गर्नुभयो। यसको अर्थ हो नलुकाई स्पष्ट पार्ने काम। कुनै पनि कुरालाई जे थियो त्यो सबै बताउने, छर्लङ्ग भन्ने काम, स्पष्ट पार्ने काम, खुलस्त। अब यसलाई वाक्यमा हेर्नुहोस्। उसले भएभरको घटना, उनले भएभरको घटना खुलस्त पारिन्। सबै कुरा बताइन् भन्न खोजिएको, उनले भएभरको घटना खुलस्त पारिन्। अब हामी दोस्रो अनुच्छेदतिर लागौँ। भाइ बहिनीहरू, दोस्रो अनुच्छेदमा ध्यान दिएर हेर्नु होला है। दोस्रो अनुच्छेद। अब यो अनुच्छेदमा घटना कहाँ पुग्छ, कसरी घटना अगाडि बढ्छ, ध्यान दिनुहोस् है। सानैदेखि उसको रुचि र ध्यान खेलतिर थियो। उसलाई थाहा नभएको कुनै खेलै थिएन। ऊ थरीथरीका खेलहरूका बारेमा जति कुरा गरे पनि थाक्दैनथ्यो। कुरै कुरामा ऊ भन्थ्यो, मलाई त दिनदिनै समय तालिका अनुसार उही विषयवस्तु पढ्न रमाइलो लाग्दैन। दिनका दिन उही कुरा रटिरहनु जस्तो उराठ लाग्दो अरू केही हुन सक्दैन। साँच्चै पढाइमा पनि त खेल खेल्दा जस्तै रमाइलो हुने गरी पढ्न सिकाउने किताबहरू भएको भए कति प्रगति हुन्थ्यो होला अघि। भाइ बहिनीहरू, यहाँ कति राम्रो बाल मनोविज्ञान प्रस्तुत भएको छ। सुरेशलाई पढ्न मन लाग्दैन, खेल्न मात्रै ध्यान छ उसको। खेलका बारेमा जति कुरा गरे पनि नथाक्ने। उसको कल्पना कस्तो छ हेर्नुहोस् त। खेल जस्तै रमाइलो तरिकाले सबै कुरा पढ्न सकिने किताबहरू भएको भए कति रमाइलो हुन्थ्यो। यो रटेर पढिरहन त कति उराठ लाग्दो छ। कस्तो कल्पना गरेको छ सुरेशले। अर्थात् यसबाट के बुझिन्छ भने सुरेश दुःख गरेर पढ्न चाहँदैन। पढाइ खेल जस्तै मनोरञ्जन रमाइलोसँग होस्, त्यो भयो भने पढ्न सकिन्छ भन्ने ऊ ठान्दछ। अब भाइ बहिनीहरू, यहाँ आएको दुईटा शब्द विषयवस्तु र उराट, यो शब्दको बारेमा हामी चर्चा गर्नेछौँ। त्यसभन्दा पहिले हामी यो अनुच्छेदलाई पुरा गरौँ है त। यस्तो किन नभएको होला? वर्षभरि उही किताबहरूको एउटै झोला बोकी हिँड्नु जस्तो दिक्क लाग्दो काम अरू के छ त? सुरेश साथीहरूको बिचमा यस्तै प्रश्न गर्थ्यो, तर ऊ झोलाका किताब बाहेक अर्को कुनै किताब भने पढ्दैनथ्यो। अनौठो कुरा के थियो भने उसको कुरा सुन्न बसेका उसका साथीहरू उसको कुरा सुनेर बिरलै थाक्थे। ऊ कुनै पनि खेलको विषयमा सुन्नेहरू सबै लट्ठिने गरी रमाइलो पाराले घन्टौँसम्म बयान गर्न सक्थ्यो। यहाँ सुरेशको स्वभावको चर्चा गरिएको छ। सजिलैसँग पढ्न सकिने किताब होस् भन्ने चाहन्छ सुरेश, तर तिनै पुराना किताबहरू बोकेर तिनै किताबहरू पढ्नुपर्ने अवस्था छ उसको। ऊ यति मिठो कुरा गर्थ्यो, यति रमाइलो कुरा गर्थ्यो, उसका कुरा सुनेर कोही थाक्दैनथे। घन्टौँसम्म सुन्न सक्थे। यो अर्कालाई दिक्क नलागोस् त्यसरी आफ्नो कुरा सुनाउन सक्ने खुबी सुरेशमा थियो। अब यहाँ एउटा बिरलै शब्द आएको छ। यी शब्दहरूको बारेमा हामी चर्चा गर्छौँ। सबैभन्दा पहिले तपाईँहरूलाई म एउटा शब्द देखाउँछु है। उराट। भाइ बहिनीहरू, यो शब्दलाई ध्यान दिएर हेर्नुहोस् त। उराट। उराट शब्दको अर्थ के होला? उराट भन्नाले के बुझिन्छ? म उराट लाग्दो ठाउँमा बस्न मन पराउँदिनँ भन्छौँ हामी। उराट शब्दको विभिन्न सन्दर्भमा हामी प्रयोग गरिरहेका हुन्छौँ। के होला त यसको अर्थ? अनुमान गर्नुहोस् त। तपाईँहरूले
अनुमान गर्नुभएको अर्थ मिल्यो कि मिलेन? यहाँ हेर्नुहोस् त, उराट शब्दको अर्थ हो दिग्दारी, दिक्क लाग्ने काम। उराट कुनै रस नभएको, मन नरमाउने त्यस्तो कुरालाई हामी उराट भन्छौँ। यसको अर्थ भयो दिग्दारी। अब यसलाई हामी वाक्य रचनामा हेरौँ, वाक्यमा प्रयोग गरौँ। कसरी वाक्यमा प्रयोग गर्ने हेर्नुहोस् है त। आमा नहुँदा घर बस्नै उराट लाग्छ। आमा नहुँदा घर बस्नै उराट लाग्छ। अर्थात् आमा घरमा हुनुहुन्न भने घर उराट लाग्दो हुन्छ। यसरी हामीले वाक्यमा प्रयोग गर्यौँ। यसलाई अर्थ मिल्ने गरी आफ्नै ढङ्गले, आफ्नै तरिकाले वाक्यमा प्रयोग गर्न तपाईँहरूले पनि सक्नुहुन्छ। प्रयास गर्नुहोस् है। गर्नुहुन्छ? स्याबास। अब अर्को शब्द हेर्नुहोस्। अर्को शब्द थियो बिरलै। बिरलै शब्दको अर्थ के होला? अनुमान गर्नुहोस् त। बिरलै तपाईँहरूले जानेकै शब्द हो, यो सुनेकै शब्द हो यो बिरलै। यसको अर्थ कहिलेकाहीँ। कहिलेकाहीँ बिरलै भनेको कहिलेकाहीँ, सधैँ नहुने, कहिले कहिले मात्रै हुने, त्यसलाई हामी बिरलै भन्छौँ, कहिलेकाहीँ। अब यसलाई वाक्यमा प्रयोग गरौँ। सङ्गीत मन नपराउने मानिसहरू बिरलै पाइन्छन्। सङ्गीत मन नपराउने मानिसहरू बिरलै पाइन्छन्। यसरी हामी यो शब्दलाई वाक्यमा प्रयोग गर्न सक्छौँ। अब एउटा शब्दको हामी उच्चारण गर्छौँ। शब्दलाई कसरी शुद्धसँग उच्चारण गर्ने, त्यो शब्द हेर्नुहोस् त, विषयवस्तु। यसलाई हामी कसरी उच्चारण गर्नुपर्छ, यसलाई हामी कसरी उच्चारण गरिरहेका छौँ? विषयवस्तु। यसको शुद्ध उच्चारण कस्तो हुन्छ हेर्नुहोस् है त। विषयवस्तु। विषयवस्तु। विषय हामीले लेख्दाखेरि चाहिँ ब चिर्दैनौँ, व विषय, तर उच्चारणमा चाहिँ हामी ब उच्चारण गर्छौँ। अनि यो मूर्धन्य सकार, यो पेट चिरेको स पनि होइन, हामी पातलो स, दन्त्य सको उच्चारण गर्छौँ। विषयवस्तु। वको ब उच्चारण गर्छौँ। विषयवस्तु। यसरी 5 अक्षरले बनेको शब्द हो विषयवस्तु। यसको एकपटक उच्चारण गरौँ है त। तपाईँहरू पनि गर्नुहोस् त। विषयवस्तु भन्नुहोस्। विषयवस्तु हो। अब यसको अर्थ के होला? यसको अर्थ हेर्नुहोस् है। ग्रन्थ, लेख आदिमा प्रस्तुत गरिएको मुख्य कुरो। ग्रन्थ, लेख आदिमा, कुनै पनि ग्रन्थमा होस्, लेखमा होस्, साहित्यमा होस्, जेमा होस्, त्यहाँ भएको मुख्य कुरोलाई हामी विषयवस्तु भन्छौँ। अब यसलाई वाक्यमा हामी प्रयोग गरौँ। विभिन्न विषयवस्तुमा राम्ररी छलफल गरियो। हामी कुनै पनि विषयवस्तुमा छलफल गर्न सक्छौँ नि। छलफल भनेको कुनै विषयवस्तुमै हुने हो। त्यसै कारणले यसको वाक्य के भयो त? विभिन्न विषयवस्तुमा राम्ररी छलफल गरियो। अब हेर्नुहोस् अनुच्छेद 3। अब यसको हामी सस्वर पठन गर्छौँ र यहाँ अघि हाम्रो घटना कहाँ पुगेको थियो र अब घटना कता जान्छ ध्यान दिएर सुन्नुहोस् है। विद्यालयका तर्फबाट खेल खेलेको भोलिपल्ट कुनै कक्षा खाली रह्यो भने ऊ खेलकै कुरा गर्थ्यो। साथीहरूका माझ रहेर खेलमा कसले कसरी राम्ररी खेल्यो अनि को कहाँ कसरी चुक्यो सबै कुराको बेरी विस्तार गरिरहेको हुन्थ्यो। आज ऊ आफ्ना साथीहरूलाई सुनाइरहेको थियो, हिजोको खेलमा विजयले खेलेको खेल साह्रै राम्रो थियो। उसका प्रहारहरू र करामतले गर्दा नै हाम्रो विद्यालयले जित हात पार्न सकेको हो। भाइ बहिनीहरू, यहाँ पनि सुरेशकै बारेमा चर्चा गरिएको छ। कक्षामा कहिलेकाहीँ कुनै कारणले शिक्षकको उपस्थिति हुन सकेन, कक्षा खाली रह्यो भने सुरेश खेलको कुरा गर्न थालिहाल्थ्यो। अनि कसले कसरी खेल्छ, त्यो खेल कस्तो थियो, त्यो खेल कसरी खेल्नु पर्थ्यो, सबै विश्लेषण, सबैको बेली विस्तार वर्णन उ गर्थ्यो। एउटा खेल भएको थियो हिजो, त्यो खेलमा विजयले राम्रो खेलेको थियो, उसका यस्ता प्रहार थिए, उसले यस्तो शैलीले खेल्यो, त्यस विजयकै कारणले हाम्रो विद्यालयले जित हासिल पार्यो। यसरी वर्णन गर्ने गर्थ्यो। खेलको बारेमा वर्णन गर्ने, कत्रो रुचि उसको खेलको। भाइ बहिनीहरू, अब यहाँ आएका शब्दहरू हेर्नुहोस् त। यहाँ रातो रङ लागेका शब्दहरू प्रहार र करामत।
यी शब्दहरूमध्ये पहिले हामी एउटा शब्द करामत शब्दको अर्थ बुझौँ। के होला करामत शब्दको अर्थ? विजयको करामतले गर्दा हाम्रो विद्यालयले जित हासिल पारेको हो भनेर सुरेशले भनेको थियो। करामत भनेको के रहेछ त? करामत शब्दको अर्थ के होला? हेर्नुहोस् त, करामत शब्दको अर्थ हो चमत्कार। करामत चमत्कार। अब यसलाई वाक्यमा प्रयोग गरौँ। अब कुनै करामत भए मात्र साथीको अवस्थामा सुधार आउला। कुनै चमत्कार भयो भने साथीको जुन बिग्रिएको अवस्था छ त्यसमा सुधार आउला। अब कुनै करामत भए मात्र साथीको अवस्थामा सुधार आउला। यसरी हामी करामत शब्दलाई वाक्यमा प्रयोग गर्न सक्छौँ। अब शब्दको उच्चारण पनि गरौँ। प्रहार शब्दलाई हामी कसरी उच्चारण गर्छौँ? यसको शुद्ध उच्चारण के हो? प्रहार। हेर्नुहोस् है त, 2 अक्षरले बनेको शब्द प्रहार। यसको उच्चारण प्रहार। प्रहार। यसको उच्चारण यसरी गरिन्छ। प्रहार शब्दको अर्थ के हो त? कुनै पनि किसिमको हनाई वा हिर्काई, हिर्काउने काम, हान्ने काम, त्यसलाई हामी प्रहार भन्छौँ। यसलाई चाहिँ प्रहारलाई हनाई वा हिर्काई, हिर्काउने वा हान्ने काम प्रहार हो। यसलाई अर्को शब्दमा चाहिँ यसलाई आक्रमण पनि भनिन्छ। प्रहार शब्दको अर्थ आक्रमण पनि हो। झम्टिने काम, कसैमाथि खनिने काम, त्यो हो प्रहार शब्दको अर्थ। प्रहार। यसको उच्चारण फेरि गर्नुहोस् त भाइ बहिनीहरू। प्रहार भन्नुहोस् त। प्रहार हो। अर्थ के रहेछ त? हनाई वा हिर्काई अथवा आक्रमण। अब यसलाई वाक्यमा प्रयोग गरौँ। हेर्नुहोस् त, पासाङको प्रहारलाई छेक्न जो कोहीले सक्दैनन्। कसैले प्रहार गर्यो भने छेक्नु पर्दा। पासाङको प्रहारलाई छेक्न जो कोहीले सक्दैनन्। यसरी हामीले यो शब्दलाई वाक्यमा प्रयोग गर्यौँ। अब हामी अहिलेसम्म हामीले पढेका अनुच्छेदका आधारमा प्रश्नोत्तर गर्छौँ। प्रश्न हेर्नुहोस् त, सुरेशलाई पढाइमा रुचि नलाग्नुको कारण के हो? सुरेशलाई पढाइमा रुचि नलाग्नुको कारण के हो? यो नमुना प्रश्नको उत्तर कस्तो हुन्छ म तपाईहरुलाई सुनाउँछु, देखाउँछु। सुरेशलाई खेलमा रुचि थियो, पढाइमा रुचि थिएन। अघि हामीले पढिसक्यौं, हो कि होइन त? हो। तर खेलमा रुचि भएको सुरेशलाई पढाइमा रुचि नलाग्नुको कारण के हो? त्यो चाहिँ यो प्रश्नले सोधेको हो। त्यसलाई कसरी लेख्ने त? सबैले ध्यान दिएर हेर्नुहोस् स्क्रिनमा र सुन्नुहोस् है। म तपाईहरुलाई वाचन गरेर सुनाउँछु। सुरेशको पढाइमा भन्दा खेलकुदमा रुचि थियो। पढ्नुपर्छ भन्ने जानेर पनि रुचि नै नभएकाले उसको पढाइमा ध्यान पुगेको छैन। प्रत्येक दिन समय तालिका अनुसार उही पुरानै पाठ्यपुस्तक पढ्न उसलाई दिक्क लाग्थ्यो। किताबहरू रटेर मात्र जानिने किसिमका छन्। शिक्षण विधिमा वैज्ञानिकता र सरलता आएको छैन। झोलाभरि किताब बोकेर हिँड्नुपर्ने बाध्यता हटेको छैन। यिनै कारणले गर्दा सुरेशलाई पढाइमा रुचि नलागेको हो। भाइ बहिनीहरू, किन रुचि नलागेको रहेछ? हाम्रो पढाइमा वैज्ञानिकता आएन, रमाइलोपन आएन, विभिन्न प्रविधिहरूका कुराहरू आएनन्। सबैभन्दा महत्त्वपूर्ण कुरो के भने बालबालिकाहरू जे चाहन्छन्, जसरी पढ्न चाहन्छन् त्यसरी पढ्ने पढाउने वातावरण अझै बन्न सकेको छैन। त्यसैले सुरेशलाई पढाइमा रुचि नलागेको हो, रुचि नजागेको हो। त्यही कुरा यो प्रश्नको उत्तरमा लेख्नुपर्छ। बुझ्नुभयो नि? स्याबास, बुझ्नुभयो। अब कति बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? यसको परीक्षण गरौँ है। तपाईहरुका लागि अभ्यास कार्य म तपाईहरुलाई दिन्छु। कति बुझ्नुभयो, कति बुझ्नु भएन अनि थाहा हुन्छ। तर मलाई थाहा छ, मलाई विश्वास छ तपाईहरुले बुझ्नु भएको छ। ठिक बेठिक छुट्याउने एउटा सानो अभ्यास छ यहाँ। हेर्नुस् त, कुन भनाइ ठिक हो, कुन भनाइ बेठिक हो पत्ता लगाउनुस् है। सुरेश पनि दिनहुँ विद्यालय जान्थ्यो। यो भनाइ ठिक हो कि बेठिक होला? सुरेशको कुरा साथीहरूलाई मन पर्दैन थियो। यो भनाइ ठिक होला कि बेठिक होला? विजय फुटबल राम्रो खेल्थ्यो। यो ठिक हो कि बेठिक हो? अनि अन्त्यमा
सुरेश साथीसँग झडङ्ग रिसाउँथ्यो। यो भनाइ ठिक हो या बेठिक हो? तपाईहरु छुट्याउनुस् है। भाइ बहिनीहरु, हामीले अनुच्छेद 1 देखि 3 सम्म पढिरहँदा के सिक्यौं त? पहिलो कुरो त हामीले अनुच्छेदको स्वस्वर वाचन गर्न सिक्यौं। त्यसपछि के सिक्यौं? शब्दहरूको शुद्धसँग उच्चारण गर्न सिक्यौं। अनि कतिपय शब्दहरूको अर्थ जान्यौं, नयाँ शब्दहरूको अर्थ जान्यौं र ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्न पनि सिक्यौं। अनि संक्षिप्त प्रश्नको उत्तर कसरी लेख्ने त्यसको नमुना पनि हामीले हेर्यौं, उत्तर लेख्न हामीले सिक्यौं। अब यसपछि फेरि अगाडि बढौं है। भाइ बहिनीहरु, अब हामी अनुच्छेद 4 र 5 को स्वस्वर पठन गर्छौं। ध्यान दिएर सुन्नुहोस् है। उसको कुरा सुनिरहेको सुमनले सुरेशसँग सोध्यो, होइन सुरेश, विजयले त्यति टाढाबाट हानेर पनि कति राम्ररी गोल गरेको, क्या अचम्म, यो उसले कसरी सकेको होला अघि? हो, विजयको त कुरै नगरौं, ऊ खेल्दा आफ्नो तन मन सबै लगाएर खेल्छ। थाहा छ, हाम्रो फुटबल टिमको ऊ त गर्व हो, गर्व। कक्षामा पढ्दा पनि त ऊ सधैँ तन मन लगाएर पढ्छ। हामीले पनि विजयले जस्तै तन मन लगाएर ध्यान केन्द्रित गर्न सक्यौं भने उसले जस्तै खेल र पढाइ दुवैमा प्रगति गर्न सकिहाल्छौं नि। सुरेशको यस कुरामा सबैको सहमति भयो। हेर्नुस् त भाइ बहिनीहरु, सुरेशको स्वभाव बडो अचम्मको छ। उसलाई पढ्न मन लाग्दैन, तर पढ्नुपर्छ भन्ने थाहा छ। अनि पढ्न कसरी सकिन्छ भन्ने पनि कुरो थाहा छ। विजयले जसरी नै तन मन लगाएर ध्यान केन्द्रित गर्न सक्यौं भने खेलमा जस्तै पढाइमा पनि प्रगति गर्न सकिन्छ भनेर आफ्ना साथीहरूलाई उसले सुनाएको कुरा यो अनुच्छेदमा हामीले पढ्यौं। अब यहाँ आएको गर्व शब्द, गर्व शब्दको उच्चारण कसरी हुन्छ, कसरी गरिन्छ र यसको अर्थ के हो भन्ने कुरा बुझेर त्यसलाई हामी वाक्यमा प्रयोग गर्छौं है त। हेर्नुस् है त, गर्व, गर्व, यसको उच्चारण गर्व, गर्व, वको उच्चारण, वको उच्चारण ब गर्छौं हामी, गर्व। तपाईहरु पनि उच्चारण गर्नुस्, गर्व हो। अब यसको अर्थ के होला? हेर्नुस् है त, अर्थयुक्त अहम भावना, अर्थात् म हुँ, म छु भनेर सकारात्मक रूपमा हामी आफ्नो अहम भावना प्रस्तुत गर्छौं भने त्यसलाई गर्व भनिन्छ। यसलाई चाहिँ स्वाभिमानका रूपमा बुझ्न सकिन्छ। यसलाई अहंकारको रूपमा बुझिन्न। अहम भावना हो, तर सकारात्मक अहम भावना, त्यसलाई हामी गर्व भनेर भन्छौं। अब गर्व शब्दको अर्थ हामीले जानिसक्यौं। अब हामी यसलाई वाक्यमा प्रयोग गरौं। हेर्नुस् है त, कसरी वाक्यमा प्रयोग गर्न सकिन्छ? वाक्य रचना, म नेपाली भएकोमा गर्व गर्छु, नेपाली भएकोमा गर्व गर्छु। यसरी यो त सकारात्मक कुरो भयो नि। अर्थयुक्त अहम भावना भनेको यही हो, गर्व, स्वाभिमान। म नेपाली भएकोमा गर्व गर्छु। भाइ बहिनीहरु, अब हामी 6औं अनुच्छेदको वाचन गर्छौं। तपाईहरु पनि सँगसँगै मौन वाचन गर्नु भए पनि हुन्छ र ध्यान दिएर सुन्नु होला है मैले वाचन गरेको। सुरेशतिर फर्केर सुमनले फेरि भन्यो, तन मन दिन सक्यौं भने खेलमा हाम्रो प्रगति हुँदै जान्छ। अनि लगातार अभ्यास गर्दै रह्यौं भने एकातिर आफू पक्का हुँदै गइन्छ भने अर्कोतिर नयाँ नयाँ दाउ सिक्दै गइन्छ। अनि फुटबल हान्दा त्यसैमा सम्पूर्ण शक्ति र ध्यान केन्द्रित गर्न सक्यौं भने जता भन्यो त्यतै र जसरी चाहियो त्यसरी नै हान्न सक्ने हुन्छौं नि त। अब हेर्नुस्, यहाँ चाहिँ सुमनले भनेको कुरा हो। यो तन मन दिने कुरो, कुनै पनि काममा तन मन दिने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ। खेलमा हामीले तन मन लगाएर खेल्यौं भने खेलमा प्रगति हुन्छ। पढाइमा तन मन लगाएर पढ्यौं भने पढाइमा हामी पक्का हुँदै जान्छौं, विज्ञ हुँदै जान्ने हुँदै जान्छौं, हामी सफल हुँदै जान्छौं। पढाइमा पनि खेलमा नयाँ नयाँ जुक्तिहरू हामी सिक्दै जान्छौं। मन लगाउने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। सुरेशले भनेको त्यही कुरामा सुमनले पनि सहमति जनायो यो अनुच्छेदमा। अब हामी पक्का शब्द र दाउ शब्द, यी शब्दका अर्थ के हुन् त्यसका बारेमा चर्चा गर्छौं है।
पक्का हुँदै गइन्छ भनेको थियो, हामी पक्का हुँदै गइन्छ भनेको थियो। पक्का भनेको के हो त? जति अभ्यास गर्यो त्यति पक्का हुन्छ। के होला त पक्का भनेको? अनुमान गर्नुभयो? त्यति भनेपछि त तपाईँहरूले पक्कै अनुमान गरिसक्नु भइसकेको छ। पक्का शब्दको अर्थ हो निधो। पक्का शब्दको पक्का गर्ने, काम कुरो पक्का भयो भन्छौँ नि हामी कहिलेकाहीँ, यसको अर्थ हो निधो। र यसलाई चाहिँ अठोट पनि भन्न सकिन्छ। अठोट, पक्का शब्दको अर्थ अठोट पनि हुन्छ अनि निश्चय पनि हुन्छ। निश्चय भनेर पनि यसलाई बुझ्न सकिन्छ। पक्का भनेको निधो भन्नुहोस् अथवा अठोट भन्नुहोस् या निश्चय भन्नुहोस्, पक्का शब्दको अर्थ त्यही हो। पक्का शब्दको अर्थ निधो भनेर बुझिसकेपछि यसलाई हामी वाक्यमा प्रयोग गरौँ है त। वाक्यमा प्रयोग गर्न गाह्रो छैन, सजिलै छ। हेर्नुहोस् है त, वाक्यमा प्रयोग कस्तो हुन्छ? भाइ यसपालि विदेशबाट आउने पक्का भएछ, निधो भएछ, निश्चय भएछ भनेको हो। अब कहीँ अठोट पनि हुन्छ, मैले यस्तो काम गर्ने पक्का भयो, मैले पक्का गरेँ, अठोट गरेँ। कहिलेकाहीँ अठोटको अर्थमा पनि पक्का शब्दको प्रयोग हुन्छ। अब अर्को शब्द थियो दाउ। दाउ शब्दको अर्थ एउटा चाहिँ त्यो काट्ने साधन पनि हो। तर यहाँ चाहिँ दाउ शब्दको अर्थ त्यो होइन। यहाँ दाउ शब्दको अर्थ के होला? हेर्नुहोस् त, काम कुरो मिलाउने सजिलो अवसर। आफूलाई के काम गर्नु परेको छ, के कुरो मिलाउनु परेको छ, त्यो काम गर्ने, आफ्नो काम सिद्ध गर्ने जुन अवसर हुन्छ नि, उपयुक्त अवसर, त्यसलाई दाउ भनिन्छ। यसलाई चाहिँ मौका भनेर पनि बुझ्न सकिन्छ। मौका भनेको पनि दाउ नै हो, मौका। अब दाउ शब्द उचित अवसर हो। यो आफ्नो काम मिलाउने, काम कुरो बनाउने, मिलाउने उचित अवसर, सजिलो अवसर हो। हामी दाउ खोजेर बसेका हुन्छौँ हैन, त्यसो भन्छौँ नि हामी, दाउ हेर्ने भन्छौँ। दाउ सजिलो अवसर, कुर्ने हो, पर्खिने हो, खोज्ने हो। अब यसलाई वाक्यमा प्रयोग गरौँ। सिकारी मृगलाई समात्न दाउ हेरेर बसेको थियो। मृगलाई समात्न दाउ हेर्नु पर्यो नि, अवसर कुन बेलामा समात्ने त? सिकारी मृगलाई समात्न दाउ हेरेर बसेको थियो। अब यसपछि हामी अनुच्छेद 7औं अनुच्छेदको पनि स्वस्वर वाचन गरौँ है। अब घटना कहाँ पुग्छ हेर्नुहोस् है त। त्यसपछि उनीहरूले त्यस साल चलिरहेको ओलम्पिक खेलका विषयमा कुरा गरे। कुन कुन देशले के कति स्वर्ण पदक जिते भन्ने बारेमा पनि छलफल गरे। कुरै कुरामा फुटबल खेलका विषयमा पनि उनीहरूले कुरा गरे। सुरेशले भावुक भएर बिचैमा भन्यो, हामी उहिले नै गाउँका नदी किनारतिर डुल्न जाँदा नदीका बग्रेट ढुङ्गाहरू हुत्याएर धेरै बेरसम्म खेल्थ्यौँ। म त्यति बेला सबैलाई उछिन्थेँ। हामी उहिले ढुङ्गाहरू हातले हुत्याउँथ्यौँ, तर फुटबल त खुट्टाले पो खेल्नुपर्छ त। अब हेर्नुहोस् त, यहाँ उनीहरूको खेलको चर्चा अझै सकिएको छैन। कुरै कुरामा ओलम्पिक खेलको बारेमा चर्चा भयो, ओलम्पिकमा जित्ने खेलाडीहरूले स्वर्ण पदक पाउँछन् त्यसका बारेमा चर्चा गरे। फुटबलको कुरा हुँदै थियो। सुरेशले चाहिँ आफू भावुक भएर आफूले गाउँतिर पहिले नदीको किनारतिर डुल्न गएको, अनि त्यहाँका बग्रेटहरू चाहिँ उचालेर हुत्याएर परसम्म फाल्ने खेल खेलेको कुराको स्मरण गर्यो। त्यो कुरा आफ्नो साथीहरूलाई बतायो। भाइ बहिनीहरू, अब यहाँ आएका शब्दहरूलाई एकपल्ट हेरौँ है। यहाँ स्वर्ण, भावुक र बग्रेट, यी तीनटा शब्दका बारेमा हामी चर्चा गर्छौँ। सबैभन्दा पहिले शब्दको उच्चारण। स्वर्ण शब्दको उच्चारण कसरी हुन्छ, यसको शुद्ध उच्चारण कसरी गर्ने? हेर्नुहोस् त, उच्चारण स्वर न, णलाई हामी उच्चारणमा न गर्छौँ। स्वर न, यसको उच्चारण हो स्वर न। अब यसको अर्थ हो सुन। गहनाको रूपमा हामी प्रयोग गर्छौँ नि, धातु, अत्यन्त महँगो धातु मानिन्छ स्वर्णलाई। त्यसलाई हामी सुन भनेर भन्छौँ। यसलाई चाहिँ सुवर्ण पनि भनिन्छ। सुवर्ण पनि स्वर्णकै अर्थ हो, सुवर्णको पनि, अर्थात्
सुवर्ण भन्नु, स्वर्ण भन्नु र सुन भन्नु एउटै अर्थ हो। अब यसको वाक्य रचना हेर्नुहोस्। रमेशले दौड प्रतियोगितामा स्वर्ण पदक पाएछन्। सुन भएको पदक, सुन मिसिएको पदक या सुनले बनाइएको पदक, त्यसलाई स्वर्ण पदक भनेर भनिन्छ। यो चाहिँ सबैभन्दा राम्रो पदक भनेर मानिन्छ। प्रथम हुनेले, विजेताले चाहिँ स्वर्ण पदक पाउँछन् है भाइ बहिनीहरू। रमेशले दौड प्रतियोगितामा स्वर्ण पदक पाएछन्। यसरी हामीले यसलाई वाक्यमा प्रयोग गर्यौं स्वर्ण शब्दलाई। अब अर्को शब्द छ भावुक। भावुक शब्दको अर्थ के हो? सुरेश भावुक भयो भनेर अघि हामीले पढ्यौं। भावुक शब्दको अर्थ के होला? कसैको दुःखदायी अवस्थाको बारेमा सुन्यौं हामीले भने हामी भावुक हुन्छौँ। के होला त भावुक शब्द? कविहरू, साहित्यकारहरू भावुक हुन्छन्। यो मनसँग सम्बन्धित कुरा हो भावुक भनेको। यसको अर्थ के हो त? कोमल मन हुने व्यक्ति। मन जसको कोमल छ, अर्काको दुःखले प्रभाव पार्छ, अर्काको सुखले नि प्रभाव पार्छ, सफा स्वच्छ मन, कमलो मन भएको व्यक्तिलाई हामी भावुक भनेर भन्छौँ। कोमल मन हुने व्यक्ति, यो भावुक भयो भावुक शब्दको अर्थ। अब यसलाई हेर्नुहोस्, वाक्यमा प्रयोग गरौँ। उसको दयनीय अवस्थाले दिदीलाई भावुक बनायो। उसको दयनीय अवस्थाले दिदीलाई भावुक बनायो। यसरी हामीले भावुक शब्दलाई वाक्यमा प्रयोग गर्न सक्छौँ। भाइ बहिनीहरू, अब अर्को शब्द बग्रेट। बग्रेट, बग्रेट दुई अक्षरले बनेको शब्द। बग्रेट शब्दको अर्थ के होला? बग्रेट भनेको के हो? हेर्नुहोस् है त यसको अर्थ। खोलाले बगाएका ढुङ्गा, काठ जस्ता कडा वस्तु। खोलामा बाढी आउँछ, बाढी आएपछि माथिबाट ढुङ्गा, मुढा, माटो हरेक कुरा खोलाले बगाएर ल्याउँछ र किनारतिर अझ उस्तै परे घर खेततिर पनि त्यो बाढी पस्छ र त्यो जहाँ जहाँ बाढी पस्छ त्यहाँ बग्रेट थुपारिदिन्छ। अब बग्रेट भनेको के रहेछ त भन्दा खोलाले बगाएर ल्याएका यस्तै कडा वस्तुहरू, ढुङ्गा, काठ, यी चाहिँ के हुन् त? बग्रेट हुन्। बग्रेट। अब त्यही बग्रेट चाहिँ सुरेशले सानसानामा फाल्ने, हुत्याएर खेल्ने गर्दो रहेछ। अघि उसले भनेको त्यही हो। अनि बग्रेट भनेको के रहेछ? कडा वस्तु, ढुङ्गा, काठ आदि। यसलाई खोलाले बगाएर ल्याएको हुन्छ। अब त बुझ्नुभयो बग्रेट भनेको। अब यसलाई वाक्यमा प्रयोग गरौँ। कसरी गर्ने? प्रयास गर्नुहोस् त। हेर्नुहोस् है त, बग्रेट शब्दलाई हामी यसरी वाक्यमा प्रयोग गर्न सक्छौँ। बाढीसँगै पसेको बग्रेटले सबै बाली सखाप पार्यो। बाढीसँगै पसेको बग्रेटले सबै बाली सखाप पार्यो। यो हेर्नुहोस् त, यो चित्रमा यी ढुङ्गाहरू छन्, यो बग्रेट भनेर, यस्तै ढुङ्गा मुढाहरूलाई नै बग्रेट भनेर भनिन्छ। यसरी वाक्यमा हामीले प्रयोग गर्न सक्छौँ। अब तपाईहरूलाई प्रश्न उत्तरतिर म लैजान्छु। हामीले अहिलेसम्म 7 वटा अनुच्छेद पढ्यौँ। त्यो अनुच्छेदभित्रका कुराहरूको चर्चा गरिरहँदा, विषयवस्तुको चर्चा गरिरहँदा त्यससँग सम्बन्धित प्रश्नहरूको उत्तर पनि हामीले लेख्न जान्नुपर्छ। त्यस कारणले यहाँ हेर्नुहोस् है त, म तपाईँहरूलाई केही प्रश्नहरू यहाँ देखाउँछु। 4 नम्बर पाठ्यपुस्तकको अभ्यास 4 मा सोधिएको प्रश्न हो यो। विजयलाई किन फुटबल टिमको गर्व भनिएको हो? पहिलो प्रश्न, विजयलाई किन फुटबल टिमको गर्व भनिएको हो? त्यहाँ भएका साथीहरू, सुरेशहरू सबैले उसलाई चाहिँ आफ्नो टिमको गर्व, खेल्न सक्ने सफल खेलाडीको रूपमा चर्चा गर्दै उसलाई चाहिँ आफ्नो टिमको गर्व भनेका थिए। त्यो किन भनेको हो? र अर्को प्रश्न चाहिँ, सुरेशले खेल सिद्धिएको भोलिपल्ट विद्यालयमा के कुराको बारेमा वर्णन गर्थ्यो? आज विद्यालयमा खेल भयो, अब भोलिपल्ट विद्यालयमा उनीहरू पुग्छन्, त्यो समयमा उनीहरू त्यो हिजो भएको खेलको बारेमा चाहिँ कुरा गर्थे। त सुरेशले त्यो खेलको वर्णन कसरी गर्थ्यो? यसरी 2टा प्रश्न तपाईहरुलाई मैले यहाँ देखाएँ। अब यो 2टा प्रश्नको हामी चर्चा गर्छौं। हेर्नुस् है त, पहिलो प्रश्न,
विजयलाई किन फुटबल टिमको गर्व भनिएको हो? गर्व शब्दको अर्थ पनि अघि हामीले पढिसकेका छौँ। प्रश्न बुझ्यो, अब उत्तर कसरी लेख्ने, उत्तर कसरी दिने? प्रश्नभन्दा बाहिर नगइकन उत्तर भन्नुपर्छ, लेख्नुपर्छ। तपाईहरुलाई नमुनाका लागि म यसको उत्तर यहाँ तपाईहरुलाई देखाउँछु र पढेर पनि सुनाउँछु। ध्यान दिएर हेर्नुस् है त। विजय फुटबलको राम्रो खेलाडी हो। ऊ कलात्मक खेल खेल्न सिपालु छ। विपक्षका खेलाडीहरू छक्याउन मात्र होइन, उनीहरूको प्रयासलाई विफल बनाउन पनि उसले जानेको छ। ऊ अवसरको सिर्जना गरी राम्रो प्रहार गर्न सक्छ। विजय तन मन लगाएर खेल्छ र आफ्नो समूहलाई जिताउँछ। त्यसैले विजयलाई फुटबल टिमको गर्व भनिएको हो। अघि हामीले यसको चर्चा गरिसकेका थियौँ। जसले तन मन लगाएर खेल्छ ऊ खेलमा सफल हुन्छ। विजय त्यस्तै खेलाडी हो। उचित अवसरको सिर्जना गर्न सक्ने, विपक्षीहरूको रणनीतिलाई बुझ्न सक्ने र त्यो अनुसार खेल कौशल देखाउन सक्ने, अनि अन्त्यमा आफ्नो टिमलाई नै जिताउन सक्ने र जिताइरहेको भएकाले विजयलाई चाहिँ आफ्नो फुटबल टिमको गर्व भनेर चाहिँ उसका साथीहरूले भनेका हुन्। बुझ्नुभयो नि? अब यसपछि अर्को प्रश्न के थियो? सुरेशले खेल सिद्धिएको भोलिपल्ट विद्यालयमा के कुराका बारेमा वर्णन गर्थ्यो? अघि सुरेश र उसका साथीहरूले छलफल गरेका थिए, त्यही यो कुरो आएको थियो। खेलको वर्णन कसरी गरेका थिए उनीहरूले, त्यही कुरा यहाँ लेख्नुपर्छ। हेर्नुहोस् है त। सुरेशको रुचि नै खेलतिर भएकाले ऊ विद्यालयमा खेलिएका खेलहरू राम्ररी हेर्थ्यो र खेलको समीक्षा पनि गर्थ्यो। खेलहरू हेरेर भोलिपल्ट विद्यालयमा साथीहरूसँग खेलका बारेमा चर्चा गर्थ्यो। कसको खेल कस्तो थियो, कसले कसरी खेल्यो, को कहाँ कसरी चुक्यो, यस विषयमा बेली विस्तार लगाउँथ्यो। खेलका राम्रा र कमजोर पक्षहरूका बारेमा सुनाउँथ्यो। यसरी खेल सिद्धिएको भोलिपल्ट विद्यालयमा समय मिल्ना साथ ऊ खेलकै बारेमा वर्णन गर्थ्यो। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने यो प्रश्नको उत्तर लेख्दा सुरेशले खेलको बारेमा जुन वर्णन गरेका छन् त्यहाँ सबैभन्दा बढी उसले महत्त्व दिएर बोलेको कुरा के हो भने मन कतिको लगाइन्छ, मन लगाएर कसले कसरी खेलेको थियो, कुन खेलाडीले कसरी खेल्यो, कति ध्यान केन्द्रित गरेर खेलेको थियो, कति मन केन्द्रित गरेर खेलेको थियो, अनि ऊ कसरी सफल भयो, अनि त्यसरी खेल्न नसक्नेहरू चाहिँ को कहाँ कसरी चुके, यो सबै कुराको बेली विस्तार वर्णन गर्ने काम सुरेशले गर्थ्यो। खेलमा रुचि भएको हुनाले ऊ खेलका बारेमा सबै कुरा बताउन सक्थ्यो। यसरी विद्यालयमा समय पाउन साथ ऊ खेलकै बारेमा वर्णन गर्थ्यो। यही कुरा चाहिँ यो प्रश्नको उत्तरले बताएको हो। भाइ बहिनीहरू, अब चाहिँ तपाईहरुलाई म अभ्यास दिन्छु है। तपाईहरुले अहिलेसम्म पढेका कुराहरू राम्ररी बुझ्नु भएको छ, जान्नु भएको छ। अब त्यही तपाईहरुले जानेकै कुराहरूबाट म तपाईहरुलाई केही प्रश्नहरू दिन्छु, उत्तर पनि दिन्छु। र त्यसमध्ये कुन उत्तर चाहिँ उपयुक्त उत्तर हो, त्यो उपयुक्त उत्तरमा चिन्ह लगाउनुहोस् है तपाईहरु। ठीक चिन्ह लगाउनुहोस्। हेर्नुहोस् त, पहिलो प्रश्न, सुरेश कस्तो खेलाडी हो? उत्तर पनि यही छ। अराजक, अनुशासित, उत्तेजक, होशियार। अराजक, नियम नीति नमान्ने खेलाडीलाई अराजक भनिन्छ। अनुशासन, नियमपूर्वक खेल्नेलाई अनुशासित भनिन्छ। रिसाउने, झर्किने, कराउने, उत्तेजनामा आउने खेलाडीलाई उत्तेजक भनिन्छ। सचेत खेलाडीलाई होशियार भनिन्छ। अब भन्नुहोस् त, सुरेश कस्तो खेलाडी हो? यो प्रश्न तपाईहरुका लागि हो। अब अर्को प्रश्न छ, हेर्नुहोस्। खेलमा अभ्यास गरिरहँदा आफू के भइन्छ? खेलमा हामी बारम्बार अभ्यास गर्छौं, निरन्तर सिकिरहन्छौं। त्यसले हामीलाई कस्तो बनाउँछ? के भइन्छ हामी? बाठो या पक्का?
थकित वा चञ्चले? सही उत्तर के हो? विचार गर्नुहोस् है। अब अर्को प्रश्न, विजय कसरी खेल खेल्छ? विजयको बारेमा अघि धेरै चर्चा भइसकेको छ, तपाईँले बुझिसक्नु भएको छ। अब तपाईँहरूले उत्तर के हो थाहा पाउनुहोस्, चिन्नुहोस्, पत्ता लगाउनुहोस्। बल देखाएर खेल्छ या तन मन लगाएर खेल्छ, अथवा अल्छी मानेर खेल्छ वा हेलचेक्र्याइँ गरेर खेल्छ? विजय कसरी खेल खेल्छ? पत्ता लगाउनु भयो? स्याबास। अब अर्को एउटा, सुरेश गाउँको नदी किनारतिर गई के खेल्थ्यो? सानामा गाउँको नदीका किनारतिर जाने र त्यहाँ गएर उसले खेल्ने गर्थ्यो। के खेल्थ्यो? हेर्नुहोस् त, भकुन्डो खेल्थ्यो अथवा ढुङ्गा लडाइँ खेल्थ्यो? ढुङ्गा लडाउने खेल। एउटा ढुङ्गामाथि अर्को ढुङ्गा, अर्को ढुङ्गामाथि अर्को ढुङ्गा राख्यो अनि परबाट फेरि बलले ड्याङ्ग हानेर ढुङ्गा लडाउने, त्यो ढुङ्गा लडाइँ खेल्थ्यो वा खेलौना खेल्थ्यो वा बग्रेट? यसको उत्तर के होला? भकुन्डो, ढुङ्गा लडाइँ, खेलौना वा बग्रेट? भाइ बहिनीहरू, हामीले अहिलेको यो बसाइमा, यो छलफलमा के सिक्यौँ त? फेरि एकपटक सम्झौँ है त। हामीले अहिले के सिक्यौँ? हामीले अनुच्छेद 4 देखि अनुच्छेद 7 सम्म सस्वर पठन गर्न सिक्यौँ। यसै गरी शब्दहरूलाई, नयाँ शब्दहरूलाई शुद्धसँग उच्चारण कसरी गर्ने त्यो कुरा पनि हामीले सिक्यौँ। अनि केही शब्दहरू, नयाँ शब्दहरू, ती शब्दहरूको अर्थ के थियो, अर्थ के होला, त्यो अर्थ बोध गऱ्यौँ, अर्थ जान्यौँ हामीले। त्यसपछि ती अर्थ जानिएका शब्दहरूलाई वाक्यमा प्रयोग गर्न पनि सिक्यौँ। शब्दहरूको अर्थ जान्यौँ र त्यसलाई वाक्यमा प्रयोग गर्न पनि सिक्यौँ। त्यसपछि प्रश्नको उत्तर छान्न, प्रश्न पढेर त्यसमध्ये धेरै उत्तरमध्ये सही उत्तर के होला त्यो उत्तर, त्यसरी त्यो प्रश्नको उत्तर दिन पनि हामीले सिक्यौँ। अनि संक्षेपमा कुनै पनि प्रश्नहरूको उत्तर कसरी लेख्ने, कसरी भन्ने, संक्षिप्त प्रश्नोत्तरका बारेमा पनि चर्चा गऱ्यौँ। यसै गरी तपाईँहरू पनि अन्य अभ्यासहरूका बारेमा, अन्य अभ्यासहरू त्यहाँ सोधिएका समस्याहरूको बारेमा लेख्ने, जान्ने, बुझ्ने, पढ्ने प्रयास गर्नुहोला र निरन्तर अगाडि बढ्दै जानुहोला है। यति भन्दै म तपाईँहरूसँग बिदा माग्छु। नमस्ते।